हेलो साथीहरू, आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरी जिमेल एकाउन्ट कसरी बनाइन्छ भनेर जानकारी दिन गइरहेको छु। त्यसको लागि हामीले सेटिङमा गएर गर्दा पनि भयो, क्रोम ब्राउजरबाट गर्दा पनि भयो, तर आज चाहिँ हामी सेटिङबाट नै बनाउँछौँ। सेटिङमा गएर चाहिँ हाम्रो पासवर्ड्स एन्ड एकाउन्ट्स भन्नेबाट बनाउन सक्छौँ। त्यहाँ गएपछि हाम्रो जुन एड एकाउन्ट हुन्छ कि त्यो एड एकाउन्टमा क्लिक गरेर त्यो गुगलमा जानुपर्छ। गुगलमा गएपछि त्यहाँ आफै लोडिङ हुन्छ। हुँदैछ, लोडिङ हुन्छ। यसरी लोडिङ भइसकेपछि अब क्रिएट एकाउन्टमा जाने। क्रिएट एकाउन्टमा गएपछि अब दुई अप्सनमा जुनै पनि रोजे भयो, माई सेल्फ रोजे पनि भयो, माई बिजनेस रोजे पनि भयो। त्यो रोजेपछि फर्स्ट नेम लास्ट नेम त्यहाँ लाउनुपर्छ। आफ्नै तपाईँको नाम अनुसारले लाउनुहोस्। यसरी लगाउनु पर्छ। नाम फर्स्ट नेम लास्ट नेम लगाएपछि जन्म मिति लाउनुपर्छ। जन्म मिति लगाएपछि मेल फिमेल रोज्ने, केटा हो कि केटी हो रोज्ने हैन। अनि यसरी रोज्नु पर्ने हुन्छ। अब मेल भए केटा, केटी भए फिमेल। त्यति गरेपछि हाम्रो टक्क नेक्स्ट हान्दिनुपर्छ। नेक्स्ट गर्नुपर्छ। नेक्स्ट गरेपछि त्यहाँ आइहाल्छ जिमेल, आफ्नो नामको जिमेल आउँछ। अब त्यहाँ रोज्नुपर्छ, हाम्रो युजर नेम आउँछ क्या। अनि त्यो युजर नेमलाई रोज्ने। अब माथि लिम्बू हरि आइरहेछ। अब यहाँ आफ्नै तरिकाले क्रिएट अनमा गएर हरि लिम्बू लाउँदा पनि मैले चाहिँ लाएँ होइन। त्यहाँ हेर्नुहोस्, तपाईँले आफ्नै राम श्याम गीता सीता जे पनि लाउन सक्नुहुन्छ होइन। जस्तै हरि लिम्बू @gmail 623 हरिलिम्बू 623 @gmail। यसरी यता यहाँ @gmail.com लाउनु पर्दैन है। यहाँ चाहिँ किन भएन? त्यहाँ एउटा बढी पसेछ, त्यो डबल भयो होइन। त्यही भएर अब यति गरेपछि नेक्स्ट गरिदिने भइहाल्छ नि। अब पासवर्ड लाउने हो। पासवर्ड लगाइसकेपछि भइहाल्छ। पासवर्ड चाहिँ कम्तीमा 7-8 वटा लाउनुपर्छ। अब नम्बर माग्छ, नम्बर पछि लाउँदा पनि भयो, स्किप गरेर अब अहिले लाउँदा पनि भयो। नम्बर लगाएपछि नेक्स्ट हान्दिने होइन। अब यसरी नेक्स्ट गर्दै एग्री गर्दै जाने। त्यसो गरेपछि भइहाल्छ, कति पनि गाह्रो छैन। अब यो लोडिङ भइसकेपछि लगभग हाम्रो सबै कम्प्लिट हुन्छ। लगइन भइसक्यो हाम्रो एकाउन्ट पनि होइन। त्यसरी नै हो बनाउने। भिडियो राम्रो भए लाइक कमेन्ट गर्नु, सब्सक्राइब गर्नु होला साथीहरू।